सक्छ कोरोना भाइरस सचेत हवाई मनमा पिर लागिरहेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका सम्बन्धमा ललितपुर महानगरपालिकाको हार्दिक अनुरोध। हामी नागरिकको सुरक्षाको लागि नेपाल सरकारबाट घोषणा गरिएको लकडाउनको पूर्ण रूपमा पालना गरौं। खाद्यान्न लगायत अति आवश्यक सामग्री बिक्री गर्ने पसलहरू खोली सेवा प्रदान गरौं। अत्यावश्यक सेवा दिने पसलमा अनिवार्य रूपमा साबुन पानीले हात धुने व्यवस्था गरौं। सामान किन्ने र बेच्ने बीचमा कम्तीमा 1 मिटरको दूरी कायम गरौं। सामान किन्दा र बेच्दा भिड गर्न पाइने छैन। साथै कुनै पनि चिया पसल खोल्न पाउने छैन। विगत 2 सातादेखि विदेशबाट घर फर्किएका व्यक्तिहरूको उच्च निगरानी गरी अनिवार्य रूपमा घरमा नै बस्न लगाऔं र सरकारको आदेश विपरीत घरबाट बाहिर निस्किएमा कानूनी कारबाही हुने सबैमा जानकारी गराइन्छ। घरमै बसौं, सुरक्षित हौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। मानवीयता संकटको यो घडीमा धैर्य गरौं, संयमित बनौं। जनचेतनाको लागि ललितपुर महानगरपालिका पुल्चोक। साबुन पानीले राम्रोसँग हात धुनु सही सबै हजुर, हात धुनु सही सबै। कोरोना भाइरस लैहाल्यो भने छैन भन्छन् दबाई हजुर, छैन भन्छन् दबाई। के आउन सक्छ कोरोना भाइरस सचेत हवाई मनमा पिर लागिरहेछ। नमस्ते, म राज घिमिरे। अहिले विश्वलाई नै यो कोरोना भाइरसले एउटा समस्या पारिराखेको अवस्थामा नेपालमा पनि केही व्यक्तिहरू संक्रमित भइसक्नु भएको छ र केही व्यक्तिहरू, राम्रो कुरा भनेको केही व्यक्तिहरू निको भएर घर फर्किसक्नु भएको यो अवस्थामा नेपाल सरकारले नेपाली जनताहरूलाई यो कोरोना भाइरसबाट बचाउनको निमित्त लकडाउन गरिराखेको छ। यो अवस्थामा धेरै नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरूले आफ्नो तरिकाले कोरोना भाइरस विरुद्ध लडिराख्नु भएको छ। त्यसैगरी आजको कार्यक्रममा मैले ललितपुर महानगरपालिकाले कोरोना भाइरस विरुद्ध जुन एउटा अभियान छ, त्यो अभियानमा जुन यो क्वारेन्टाइन स्थापना गरेको छ 7 डोबाटोमा, त्यो विषयमा आजको कार्यक्रममा विभिन्न कुराकानीहरू, त्यहाँको जुन क्वारेन्टाइनको अवस्थाहरू राख्न जाँदैछु। अब म तपाईहरुलाई ललितपुर महानगरपालिकाको सामाजिक विकास समितिका संयोजक दिनेश कार्कीज्यूसँग केही कुराकानीहरू गर्न जाँदैछु। अहिले यो यहाँ के हुँदैछन्, जुन यो क्वारेन्टाइन तयारी गरिँदैछ भन्ने कुरा सुनिएको छ हैन, तर यो बनाउँदै गर्दाखेरि जुन कति बेडको हो, यसलाई के तपाईहरुले तयारी गर्दै हुनुहुन्छ, यो बारेमा केही कुराहरू राखिदिनुस् न। हस्, धन्यवाद। हामी यो क्वारेन्टाइन निर्माणको क्रममा आजबाट हामी यो पार्टनर होस्टेलबाट रिफर भएका, पार्टनर होस्टेलमा भर्ना भएका बिरामीको मान्छे राख्ने क्वारेन्टाइन चाहिँ सञ्चालन गर्दैछौँ। हजुर, त्यसको लागि चाहिँ महानगरपालिकाले मलाई आन्तरिक व्यवस्थापन समितिको संयोजक तोकेको हुनाले म त्यसको चाहिँ यो सम्पूर्ण तयारीहरू पुरा भएको छ र आज हामी मेयर साहबको हातबाट राहत दलको कर्नल साहबलाई चाहिँ यो साँचो हस्तान्तरण गर्दैछौँ र उहाँ चाहिँ फर्स्ट रोमा नै बसेर चाहिँ आर्मीले चाहिँ सुरक्षा दिनुपर्ने भएको हुनाले उहाँलाई चाहिँ हामी साँचो हस्तान्तरण गर्दैछौँ र अहिले हामी यहाँ चाहिँ 20 बेडको क्वारेन्टाइन हामीले निर्माण गरेका छौँ र 20 बेडको क्वारेन्टाइनमा हामी लेडिजको र जेन्ट्सको छुट्टै छुट्टाएको छौँ ब्लकहरू हैन। त्यसमा हुनाले यहाँ चाहिँ जब पार्टनर होस्टेलमा बिरामी त्यो भयो, आइसोलेसनमा बस्यो, त्यो बिरामीको चाहिँ सँगै आएको मान्छेहरू चाहिँ यहाँ बस्ने हो र यसको सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्छ। यहाँ सुविधाहरू के रहेका छन्? अनि यहाँ सुविधाहरू अब हामी त्यो बोर नहोस् उहाँहरूलाई चाहिँ अब किन 14 दिन बस्नुपर्छ भनेर हामीले यसलाई नेटको सुविधा दिएका छौँ। उहाँहरूलाई चाहिँ सरसफाइकाहरू सबै कुराहरू, सेनिटाइजर अनि रेजर, महिलालाई चाहिने सेनिटरी प्याड हैन देखि अब अरू सामान्य औषधिहरू, मास्क, ग्लोभ्सहरू चाहिँ हामी व्यवस्था गरेका छौँ। यो लेडिज र जेन्ट्सको छुट्टै छ? लेडिज र जेन्ट्सको छुट्टै छ। यो जुन अहिले तपाईहरु सञ्चालन गर्दाखेरि अलिकति ढिला भएको होइन र? हैन, अलिकति ढिला भने तयारी गर्दा हामी चाहिँ अलिकति ढिला भएको पनि हो
यो तयारी गर्ने क्वारेन्टाइन भन्ने शब्द नै अब हामीले पहिलोचोटि सुने यो व्यवस्थापन गर्न कहाँ के हो। किनभने अहिले धेरै नेपालीले करिबन यो कोरोना सङ्क्रमणलाई इजी रूपमा लिइराखेको, केही व्यक्तिहरू निको भइराखेको र केही व्यक्तिहरू सङ्क्रमित भइराखेको बेलामा करिबन महिनौँ भइसक्यो। त्यसले गर्दाखेरि यो कुरा बाहिर जाँदाखेरि अलिकति ढिला भयो कि भन्ने हुन् कि जनताहरूले? होइन, अलिकति ढिला भएको चाहिँ हो, तर हामीले ढिला गरे चाहिँ होइन। यो चाहिँ किन ढिला गरे होइन भने अब हामीले नि हामीले धेरै कुराहरू बुझ्नलाई यसका मापदण्डहरू नेपाल सरकारले बनाएका मापदण्डहरू एकदम धेरै चाहिँ उसले चाहिँ लागू गर्न नसक्ने। हामीले चाहिँ सकेसम्म न्यूनतम मापदण्डहरू चाहिँ लागू गर्नुपर्छ भनेर सम्पूर्ण चाहिँ गर्न नसके पनि हामीले यसको लागि चाहिँ अध्ययन गर्नलाई हामी खरिपाटी पनि गयौँ। खरिपाटी पनि गएर त्यहाँ के रहेछ कसो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँभन्दा केही कमी कमजोरी होला, तर त्योभन्दा कमी कमजोरी छैन। ती सबै कुराहरू हेरेर चाहिँ निर्माण गरेका छौँ। त्यसको कारणले गर्दाखेरि हामीलाई अलिकति ढिलाइ भयो। यहाँ जो बस्नुहुन्छ उहाँहरूले कुनै पेमेन्ट गर्नु पर्दैन? उहाँले पेमेन्ट गर्नु पर्दैन। हामीले दुईवटा तयारी गर्छौँ। ज्यापो समाजको वृद्धाश्रममा हामीले अहिले 26 बेडको चाहिँ गर्दैछौँ। त्यो चाहिँ उहाँहरूले पेड गर्नुपर्छ, खानाको पैसा पेड गर्नुपर्छ। यहाँ चाहिँ कुनै पनि पेड गर्नु पर्दैन। अहिले यो कोरोना सङ्क्रमणको बेलामा तपाईँलाई हेरिराख्नुभएका सुनिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नगरपालिकाको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ? होइन, अब तपाईँहरू जो चाहिँ यहाँ हुनुहुन्छ, यहाँ सुविधा छ होइन। यहाँ त अब पार्टनर होस्टेल गरेपछि अन्त जाने त ठाउँ छैन। र जो चाहिँ बाहिरबाट आउनु भएको छ अहिले बसबाट विभिन्न अन्तर्जिल्ला विशेष गरेर अन्तर्जिल्लाबाट आउनु भएको छ, तपाईँहरू जुन समुदायमा तपाईँहरू प्लिज नगइदिनुहोस्। तपाईँ घरमा सुरक्षित छ भने तपाईँ जानुहोस्, सुरक्षित भएर बस्नुहोस्। सुरक्षित भएर बस्न सक्नुहुन्न भने तपाईँ घरमा नगइदिएर ज्यापु समाजको वृद्धाश्रम नगरपालिकाले गरेको छ त्यहाँ आएर चाहिँ बसिदिनुहोस्। यो त हस्पिटलले तपाईँको रिकगनाइज गरिसकेपछि उहाँहरूको आफन्तलाई राख्नको निमित्त भयो, तर विदेशबाट आएका व्यक्तिहरू उहाँहरूको डाटाहरू त्यो विदेशबाट आएका व्यक्तिहरूसँग जोडिएका व्यक्तिहरूको ट्रेसिङ गर्ने कामहरू नगरपालिकाले कतिको गरिराखेको छ? होइन, हामीले ट्रेसिङ गर्ने काम एक चरण हामीले 343 जनाको चाहिँ गऱ्यौँ, ऱ्यापिड ट्रेसिङ गऱ्यौँ, सबैको नेगेटिभ आयो। होइन, अब अहिले हामी 150वटा किट नगरपालिकाले हामी आफैले किन्दैछौँ। त्यस्तो अवस्था आयो भने चाहिँ हामी चाहिँ गर्न सक्ने हिसाबले हामीले 150वटा किट किन्दैछौँ र त्यो किट चाहिँ यहाँभन्दा पनि विशेष गरेर चाहिँ ज्यापो समाजको जो मान्छेहरू त्यहाँ बस्नुहुन्छ उहाँलाई चाहिँ हामीले चेक गराएर मात्रै हामी पठाउँछौँ। अहिले धेरै व्यक्तिहरू चाहिँ यो कोरोना सङ्क्रमणबाट त्रसित भइराख्दाखेरि समयमै परीक्षण हाम्रो भएन, जुन यो परीक्षण गर्ने विधि या जुन चाहिँ सामग्रीहरू अहिले हामीलाई उपलब्ध भइराखेको छैन भनेर पनि जनताहरूले आवाज राखिराख्नु भएको छ नि? होइन, अब यो आवाज चाहिँ राखिनु भएको छ। हामीले पनि चाहिँ भने हो हामीले किन्ने ठाउँ भयो भने हामी किनेर गर्छौँ भनेर हामीले गरे हौँ। अहिले हामीले धेरै चाहिँ यसको मतलब नगरपालिकाको या नेपाल सरकारको तयारी नपुगे हो? एकदम नगरपालिकाको तयारी भन्दा नेपाल सरकार तयारी नपुग्यो। हामीले पिपी सुरुमा पिपी हामीले धेरै खोज्यौँ, पाएनौँ होइन। हामीलाई उपलब्ध गराइदियौँ, हामी किन्छौँ पनि भन्यौँ होइन। र केही लोकल पिपी हामीले चाहिँ किनेर पनि गऱ्यौँ हाम्रा स्वास्थ्यकर्मीहरूलाई। र अहिले चाहिँ केही संस्थाले चाहिँ हामीले चाहिँ नगरपालिकालाई पिपी पनि हस्तान्तरण गर्नुभएको छ। त्यो पिपी प्रयोग गरेर पिपी एकदम राम्रो खालको पिपी हस्तान्तरण गरेर त्यो पिपी प्रयोग गरेर चाहिँ हामी यो क्वारेन्टाइन चाहिँ सञ्चालन गर्दैछौँ। यहाँ सुरक्षाका विधिहरू तपाईँले कसरी तय गर्नुभयो? अनि सुरक्षाका विधिहरूमा आर्मी, प्रहरी को जनपद, सशस्त्र र त्यसपछि हाम्रो नगर प्रहरीको चाहिँ हाम्रो समन्वयात्मक मात्र भूमिका। उसले यहाँ के भएको छ कसो भएको छ भनेर समन्वय गर्ने र त्यो रिपोर्टिङ चाहिँ नगरपालिकालाई गर्ने। यहाँ सबैजना आउन नमिल्ने भएको हुनाले उहाँले चाहिँ रिपोर्टिङ गर्ने भनेर हाम्रो नगर प्रहरीले दिएको छ भने आर्मीले भित्र बसेर गर्छ। त्यसपछि बाहिर बसेर चाहिँ जनपदले गर्नुहुन्छ। त्यसपछि त्योभन्दा बाहिर सशस्त्र बस्नुहुन्छ र त्योभन्दा बाहिर चाहिँ हाम्रो नगर प्रहरी बस्नुहुन्छ। हुन्छ, धन्यवाद छ। हस्, मेरो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद छ।
दर्शकहरू, म तपाईहरुलाई ललितपुर महानगरपालिकाले गर्दै गरेको तयारी, अहिलेसम्म कोरोना भाइरस विरुद्धको लडाईँमा ललितपुर महानगरपालिकाले के गरे त, के तयारीहरू गर्नुभयो भन्ने विषयमा ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल ज्यूसँग केही कुराकानीहरू गर्न जाँदैछु। उपमेयरज्यू नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु। हजुरलाई कस्तो छ? हजुर त आराम हुनुहुन्छ। अहिले नगरपालिकालाई या नगरपालिकाको बासिन्दाहरूको अवस्था कस्तो छ? म आराम छु। मलाई लाग्छ मेरो नगरवासीहरू पनि अहिलेसम्म आरामै हुनुहुन्छ। हामीहरूले जति ऱ्यापिड टेस्टहरू गऱ्यौँ, त्यो ऱ्यापिड टेस्ट गर्दा नगरवासीहरू जुन हाम्रो 1 देखि 29 वडामा बाहिरबाट आउनुभएको हाम्रा नगरवासीहरूको ऱ्यापिड टेस्ट गर्दाखेरि हामीले कसैको पनि पोजिटिभ पाइएन, सबैको नेगेटिभ पाइयो। त्यो नै के हो भन्दा त्यो चाहिँ हाम्रो नगरवासीहरू कोरोनाबाट मुक्त हुनुहुन्छ भन्ने मेरो आफ्नो विचार हो र मलाई लाग्छ मेरा नगरवासीहरूमा आज कसैलाई पनि कोरोना देखिएको छैन। ललितपुरवासीहरू चाहिँ एकदमै सुरक्षित हुनुहुन्छ भन्ने मलाई लागेको छ। नगरपालिकाले कस्तो तयारीहरू गरिराखेको छ यो कोरोना सङ्क्रमणको विरुद्धमा, त्यो बारेमा केही कुराकानी राखिदिनुस् न। नगरपालिकाले यो कोभिड-19 कोरोना भाइरसको विरुद्धमा हामीले बाहिरबाट आउनुभएका नगरवासीहरू र पाटन हस्पिटलमा उपचार गरेर आइसोलेसनमा बस्नको लागि भनेर एन्फासँग सहकार्य गरेर एन्फाको बिल्डिङमा हामीले 20 बेडको क्वारेन्टाइन पनि व्यवस्था गरेका छौँ। जुन यो क्वारेन्टाइन निर्माण हुँदैछ या तपाईँहरू सञ्चालन गर्दै हुनुहुन्छ, अहिले यसो हेर्दाखेरि यो जुन महिनौँ कटिसक्यो कोरोना सङ्क्रमणले नेपालमा पनि, यो अलि ढिला भएको होइन र? यहाँले भन्नुभएको कुरा अलिकति केही समयको हिसाबले त ढिला भयो र, तर यो महामारीको हिसाबले जुन देखिएको छ नेपालमा अहिलेसम्म हामीले एउटा सरकारले जुन सुरक्षा कवच नै अपनाएको भन्नुपर्छ, जसले गर्दा टोटलमा हामीले 59 जना मात्रै अहिलेसम्म देखिएको छ। त्यसमा पनि 16 जना हस्पिटलाइज भएर निको भएर पनि घर गइसक्नु भएको अवस्था छ। अब बाँकी जति हुनुहुन्छ उहाँहरू पनि एकदम राम्रो अवस्थामा हुनुहुन्छ भनेर हामीले हरेक दिन सुनिरहेका छौँ, मिडियाबाट हेरिरहेका छौँ। त्यसले गर्दा पनि मलाई लाग्छ हामीले अहिले जे गरिरहेका छौँ त्यो ठिक छ जस्तो चाहिँ मलाई लागिरहेछ। यो कोरोना सङ्क्रमणबाट त जनताहरूलाई बचाइराख्नु भएको छ, अनि भोकबाट उहाँहरूको जुन अहिले दैनिक काम गरेर खाने व्यक्तिहरू पनि यो जुन नगरपालिकामा धेरै हुनुहुन्छ, उहाँहरूलाई भोकबाट बचाउनको निमित्त तपाईँहरू कस्ता अभियानहरू चाल्दै हुनुहुन्छ? ललितपुर महानगरपालिकाले नगरमा बसोबास गर्ने श्रमिकहरू होस् या वडावासीहरूलाई हामीले भोकबाट बचाउनको लागि सुरुको फेजमा हामीले डाटा सङ्कलन गऱ्यौँ। डाटा सङ्कलन गरेपछि राहत वितरण गऱ्यौँ। राहत वितरण पश्चात हामीले अहिले हरेक वडामा भोजनको व्यवस्थापन पनि गरिरहेछौँ। हामीले 1 देखि 29 वडालाई भोजन व्यवस्थापन गर्नको लागि व्यवस्थापन गरेका छ। आज पनि म 29 वडा 28 वडामा गएँ, 14 नम्बर वडामा गएँ, 15 नम्बर वडामा गएँ। हरेक वडामा व्यवस्था के रहेछ भनेर मैले हेरिरहेको छु। त्यहाँ भोजनको व्यवस्था पनि महानगरपालिकाले गरिरहेको अवस्था छ। अत्यन्तै राम्रो कुरा राखिदिनु भयो। अन्तमा तपाईँलाई हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई यो महामारीको सन्तास माझबाट के सन्देश दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ? म मेरा ललितपुर महानगरवासी, नेपालमा बसोबास गर्ने र नेपाल बाहिर बसोबास गर्ने र सम्पूर्ण मानव जातिलाई के निवेदन गर्न चाहन्छु भने यो एउटा महासङ्कटको बेला हो। यो सङ्कटमा हामीले हाम्रो धैर्य गुमाउनु हुँदैन, धैर्यताका साथ बस्नुपर्छ, हिम्मतका साथ रहनुपर्छ, जसले गर्दा हामी रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्न सक्छौँ र हामीले हरेक समयमा आफूलाई हिम्मतका साथ बसौँ। नेपाल WHO ले भने जस्तो र कोरोनाबाट बच्नको लागि समयमा हात धुने गरौँ। हामीले कुनै व्यक्तिसँग डाइरेक्ट कन्टामिनेसनमा नजाउँ, मास्कको प्रयोग गरौँ। कुनै पनि खाद्य वस्तुहरू अलि राम्रोसँग पकाएर मात्रै खाने गरौँ, जसले गर्दा हामी आफू पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ भन्ने कुराहरू मैले राख्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। यहाँको मिडिया मार्फत मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते। हस्।
विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को भयावहबाट बच्ने मुख्य उपाय भनेको एक अर्काबीच दूरी कायम गर्नु तथा घरबाट बाहिर ननिस्कनु नै हो। सोही अनुसार सरकारले देशभर लकडाउन गरेको छ। यो भनेको जो जहाँ छ त्यही बस्नु हो। लकडाउन अवज्ञा गर्दा विश्वका केही देशमा अहिले भयावहको अवस्था देखिएकाले आफ्नो परिवारको स्वास्थ्य र जिन्दगीको समेत ख्याल गर्दै अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन ललितपुर महानगरपालिका सबैमा हार्दिक अपील गर्दछ। अत्यावश्यक काममा निस्कने पर्ने भएमा अनिवार्य रूपमा मास्क लगाउने, कम्तीमा 1 मिटरको दूरी कायम गर्ने, हात नमिलाउने तथा हाँछु गर्दा र खोकी लाग्दा मुख छोप्ने गरौं। समय समयमा सेनिटाइजर वा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धुने गरौं। अनावश्यक रूपमा नाक मुख छुने नगरौं। लगातार खोकी लागेमा, ज्वरो आएमा वा सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा तथा संक्रमण फैलिएका देशबाट हालै नेपाल आएका व्यक्तिहरूले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गराउन तथा कम्तीमा 14 दिन अन्य व्यक्तिहरूसँग भेटघाट नगर्नुहोला। साथै लकडाउनका कारण कुनै समस्या भएमा वा स्वास्थ्यमा समस्या देखिएमा ओडा कार्यालय वा नगरपालिकामा सम्पर्क गर्न सबैमा अनुरोध गर्दछौं। बचौं र बचाऊ। मानवीयता संकटको यो घडीमा धैर्य गरौं, संयमित बनौं। ललितपुर महानगरपालिकाद्वारा जनहितमा जारी। आजबाट सञ्चालित क्वारेन्टाइन निर्माणको काम पुरा भएर चाहिँ आजबाट सञ्चालन गर्ने अवस्थामा भएको छ र यो सम्पूर्ण खर्च ललितपुर महानगरपालिकाले बिहोरी गरेर हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ र मलाई यो क्वारेन्टाइन निर्माणको आन्तरिक व्यवस्थापन समितिको संयोजक नगरपालिकाले तोकेको हुनाले म यो कार्यक्रममा यो आज चाबी हस्तान्तरण हुन गइरहेको छ। यसमा आउने हस्पिटलबाट, विशेष गरेर पार्टनर हस्पिटलबाट आउने बिरामीहरूसँग जो मान्छेहरू आउँछ त्यहाँ बिरामीलाई भर्ना भयो भने त्यो बिरामीसँग आएको मान्छेहरूलाई हामीले यहाँ ल्याएर राख्छौँ। यसरी चाहिँ यो निर्माण भएको छ भने हामीले 26 बेडको ज्यापु समाजको हलमा भोलि त्यो तयार हुन्छ र त्यहाँ चाहिँ पेड हो। त्यहाँ खाएको पैसा चाहिँ जो मान्छे बस्छ उहाँले तिर्नुपर्छ। यहाँको चाहिँ सम्पूर्ण खर्च हामीले बेहोर्छौँ भने त्यहाँ चाहिँ खाएको पैसा उहाँले तिर्नुपर्छ। त्यो चाहिँ अहिले विभिन्न बसबाट अन्तर जिल्लाबाट आएका मानिसहरू जो चाहिँ समुदायमा जाने, समुदायले सशङ्कित हुने त्यस्ता खालका मान्छेहरूलाई त्यहाँ लगेर राख्नुपर्छ। हामीले त्यहाँ त्यसरी निर्माण गरेका हौँ र यसरी आज यो क्वारेन्टाइन को चाबी हस्तान्तरण गर्न हामीले एनफाको अध्यक्षज्यूबाट हाम्रो मेयर साहबबाट यसको यो क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन समितिको संयोजक सहायक सिडिओ सरलाई र यसको भित्रको सुरक्षाको जिम्मेवारी चाहिँ आर्मीको हुने भएर नेपाल सरकारको माध्यमबाट आर्मीको भएको हुनाले हामी आर्मीको कर साहबलाई चाहिँ यो हस्तान्तरण गर्छौँ। यसरी यो गरेपछि विधिवत रूपमा हाम्रो चाहिँ यो कार्यक्रम सिद्धिन्छ र यो कार्यक्रममा अब म चाबी हस्तान्तरण गर्दिनँ। एनफाका अध्यक्ष कर्मा सरलाई अनुरोध गर्दछु। आज कोभिड-19 पेन्डेमिकको सन्दर्भमा ललितपुर महानगरपालिकाले गर्दै आइरहेको काममा चाहिँ एउटा थप कार्यको आज शुभारम्भ हुन गइरहेको छ। तसर्थ यो कार्य गर्नको निमित्त सहयोग गर्नुहुने हाम्रो सहायक सिडिओ लगायत करसाब लगायत सबै सहयोगी हातहरूलाई म ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो स्वयंकै तर्फबाट पनि म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले ज्यादै राम्रो काम गर्नुभएको छ, जसले गर्दाखेरि ललितपुर महानगरपालिकाले अहिले यो कोभिड-19 को सन्दर्भमा गर्दै आइरहेको काममा चाहिँ एउटा महत्त्वपूर्ण कार्यको चाहिँ
आजदेखि शुभारम्भ हुन गएको छ। तसर्थ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 को भयावहबाट बस्ने मुख्य उपाय भनेको एक अर्काबीच दूरी कायम गर्नु तथा घरबाट बाहिर ननिस्कनु नै हो। सोही अनुसार सरकारले देशभर लकडाउन गरेको छ। यो भनेको जो जहाँ छ त्यही बस्नु हो। लकडाउन अवज्ञा गर्दा विश्वका केही देशमा अहिले भयावहको अवस्था देखिएकाले आफ्नो परिवारको स्वास्थ्य र जिन्दगीको समेत ख्याल गर्दै अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन ललितपुर महानगरपालिका सबैमा हार्दिक अपील गर्दछ। अत्यावश्यक काममा निस्कने पर्ने भएमा अनिवार्य रूपमा मास्क लगाउने, कम्तीमा 1 मिटरको दूरी कायम गर्ने, हात नमिलाउने तथा हाँछु गर्दा र खोकी लाग्दा मुख छोप्ने गरौं। समय समयमा सेनिटाइजर वा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धुने गरौं। अनावश्यक रूपमा नाक मुख छुने नगरौं। लगातार खोकी लागेमा, ज्वरो आएमा वा सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा तथा संक्रमण फैलिएका देशबाट हालै नेपाल आएका व्यक्तिहरूले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गराउन तथा कम्तीमा 14 दिन अन्य व्यक्तिहरूसँग भेटघाट नगर्नुहोला। साथै लकडाउनका कारण कुनै समस्या भएमा वा स्वास्थ्यमा समस्या देखिएमा ओडा कार्यालय वा नगरपालिकामा सम्पर्क गर्न सबैमा अनुरोध गर्दछौं। बचौं र बचाऊ। मानवीयता संकटको यो घडीमा धैर्य गरौं, संयमित बनौं। ललितपुर महानगरपालिकाद्वारा जनहितमा जारी। आजको कार्यक्रममा मैले ललितपुर महानगरपालिकाका मेयर साहब चिरीबाबु महर्जन ज्यूसँग कोरोना भाइरस विरुद्ध महानगरपालिकाले गरिरहेको अभियान र अहिले स्थापना जुन सुरुवात गर्दै हुनुहुन्छ क्वारेन्टाइन, त्यसको बारेमा थप कुराकानी गर्न जाँदैछु। मेयर साहब आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले हजुर त आराम भएकै देखिरहेको छु। अहिले समग्र यो नगरपालिका भित्रका बासिन्दाहरू, जनताहरू कस्तो हुनुहुन्छ? उहाँहरू पनि सबै स्वस्थ हुनुहुन्छ। उहाँहरूलाई स्वस्थ बनाउनुको निमित्त यो कोरोना भाइरसको सन्तासमाझ नगरपालिकाले कस्ता अभियानहरू चाल्दैछ? सुरुवाती दिनदेखि हामीले यसको चाहिँ रोकथामको निमित्त गर्नुपर्ने हामी प्रिभेन्टिभ मेजर्स भन्छौँ, ती कामहरू गऱ्यौँ। एकदमै झ्याली पितायौँ, यो गर्नु यो नगर्नु भन्ने किसिमको कुराहरू। अनि त्यसपछि अब हामीले मास्कहरू वितरण गऱ्यौँ, सेनिटाइजर वितरण गऱ्यौँ। अनि त्यसपछि अब हामीले चाहिँ पछिल्लो कालखण्डमा आएर हामीले राहत वितरण गऱ्यौँ र राहत वितरण गरिसकेपछि त्यो राहत पनि खाएर सिद्धियो होला भनेर हामीले फेरि हजुरले राहतको कुरा गर्दाखेरि अहिले यो नेपाल सरकारले वस्तुगत अवस्थालाई हेरेर लकडाउन थपिराखेको छ। यो तपाईँ हामी सबैले देखिराखेका छौँ। यो बेलामा स्थानीय निकायहरूले राहतका प्याकेजहरू फर्स्ट फेज या कुनैमा सेकेन्ड फेज दिए, त्यसपछि राहत प्याकेजहरू आएन। हामीलाई समस्या परिरहेको छ। 5, 10, 15 या 20 केजी चामल सिद्धिसक्यो भनेर जनताहरूले आवाज उठाइराख्नु भएको छ नि त। यसमा चाहिँ तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। हामीले पनि पहिलो चरणको राहत हामीले वितरण गऱ्यौँ। त्यो राहत चाहिँ पक्कै पनि सिद्धिसक्यो, धेरै दिन भइसक्यो। तर हाम्रो स्थानीय तहको एउटा माग दाबी चाहिँ के छ भने सङ्घीय सरकारलाई यत्रो काम गर्नु छ, सङ्घीय सरकारले चाहिँ अलिकति मुठी खोलिदियो हुन्छ नि। हामी स्थानीय तहहरू त हामी छँदैछौँ। सङ्घीयतामा अहिले स्थानीय तहको जुन किसिमको राम्रो भूमिका छ, यसमा अझ पनि एक थपिन्थ्यो यदि सङ्घीय सरकारले चाहिँ राहतको निमित्त केही रकमको व्यवस्था गरिदिएको खण्डमा भनेर हामीले चाहिँ त्यो अनुरोध गरिरहेका छौँ। तर सङ्घीय सरकारले चाहिँ त्यो मानिरहेको चाहिँ छैन। अहिलेसम्म हामीले कुनै किसिमको सकारात्मक जवाफ चाहिँ पाइसकेका छैनौँ। तरै पनि हामीले चाहिँ खान नपाएर हाम्रो नगरवासी अथवा हाम्रो नगरमा बस्नुहुने, देरागढी बस्नुहुने एकदम यो चाहिँ अनस्किल लेबरहरू अथवा जो मान्छेको यहाँ चाहिँ आफन्तहरूको नि कोही छैनन्, त्यस्तोहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्नको निमित्त हामीले अस्ति 15 गतेदेखि वडा नम्बर 1 देखि 29 वडामा हामीले चाहिँ बिहान र बेलुकीको भोजनको व्यवस्थापन गरेका छौँ। सामूहिक भोजन, त्यसमा हामीले दाल भात तरकारी अचारको चाहिँ व्यवस्थापन गरेका छौँ। अनि जनताले एउटा प्रश्न गरिदिनु होला भन्नुभएको छ मलाई। अहिले यो राहत वितरण गर्दाखेरि अहिले जुनै पनि पालिका होस् या स्थानीय निकाय होस्, कुनै न कुनै दलका व्यक्तिहरू नै हुनुहुन्छ। अनि कुनै दलसँग प्रत्यक्ष नजोडिएका या पहुँच नभएकाहरूले राहतहरू पाएनौँ भनेर केही छिटपुट आवाजहरू सुनिएका छन् नि। यो नगरपालिकामा त्यस्तो रह्यो कि रहेन? हाम्रो ललितपुर महानगरपालिकामा तपाईँले त्यस्तो किसिमको कुनै एउटा उदाहरण पेश गर्नुहोस्
म चाहिँ यसको निमित्त म यहाँलाई अनुरोध गर्छु। हामीले पहिलो चरणको राहत वितरण र त्यो पछिको अहिले भोजनको व्यवस्थापन गर्दाखेरि राजनीतिको रो पनि छैन, त्यहाँ कुनै किसिमको गन्ध छैन, राजनीतिक गन्ध सबले पाइरहेको छ। र तपाईँहरूकै तर्फबाट यदि कुनै ठाउँमा त्यस्तो किसिमको गन्ध छ भने मलाई खबर दिउँ, म चाहिँ त्यसलाई इमिडिएटली त्यसलाई चाहिँ म सुधार गर्छु। हजुरको यो सामूहिक भोजन चाहिँ अहिले अर्को फेजको राहत नआएर हो? अब त्यसै भन्नु पर्यो। हामीले चाहिँ नेपाल सरकारसँग दोस्रो फेजको राहतको निमित्त सहयोगको अपेक्षा गरिराखेका छौँ। त्यो आइ नपुगेको अवस्थामा हामीले जनता जनार्दनलाई भोकाइदिइ राख्नु भएन, तसर्थ हामीले यो सामूहिक भोजनको व्यवस्थापन चाहिँ नगरपालिका आफैले गरे हो। हजुर हजुर। अनि यो रह्यो पेटको भोक मेटाउने कुरा, त्योभन्दा पहिलाखेरि यो शरीरमा जुन यो सङ्क्रमण हुन्छ त्यसलाई नै रोक्नको निमित्त अहिले विदेशबाट आएका व्यक्तिहरूबाट यो सङ्क्रमण आउने हुनाले यो महानगरपालिकाले विदेशबाट आएका व्यक्तिहरूको डाटा राखेको छ कि छैन, कतिजना व्यक्तिहरू हुनुहुन्छ, अनि त्योभन्दा मुख्य कुरो हामीले अहिले चाइनाबाट पनि सिक्न सकिन्छ र फेल खाएको जो इटाली छ या अमेरिकामा छ त्यहाँबाट पनि सिकेर अगाडि जानु पर्ने बेला भएको हुनाले अनि त्यो जो व्यक्ति सङ्क्रमित हुनुहुन्छ या विदेशबाट आएको छ उहाँहरू कहाँ कहाँ जानुभयो, कोसँग जोडिनु भयो, त्यो ट्रेसिङ हजुरहरूले गर्नुभएको छ कि छैन? किनभने मुख्य कुरा नै यही हो जस्तो लाग्छ। हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब हामीले अहिलेसम्ममा विदेशबाट आएकाहरूको चाहिँ राम्रो तथ्याङ्क राख्यौँ। त्यो तथ्याङ्क राखिसकेपछि त्यसमा समावेश भएका व्यक्तिहरूलाई चाहिँ हामीले 3 चरणमा आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टिङ पनि गरायौँ र सबै नै नेगेटिभ आएको छ। तसर्थ यो भनेको हाम्रो लागि राम्रो कुरा हो। र हामीले वडा नम्बर 1 देखि 29 सम्म हाम्रो जनप्रतिनिधिहरू, सामाजिक कार्यकर्ताहरू, सोसियल मोबिलाइजर्सहरू उहाँहरूलाई चाहिँ हामीले एक किसिमको व्हिप जारी गरिराखेका छौँ कि विदेशबाट आएको कोही मान्छे हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखौँ अथवा क्वारेन्टाइनमा राखौँ। त्यसको निमित्त तपाईँले चाहिँ अलिक चनाखो भएर लाग्नुहोस् भनेर हामीले चाहिँ एक किसिमको झ्यालीपिताई गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले कोही पनि नयाँ नौलो मान्छे कोही गाउँठाउँमा गएर बस्नासाथ हामीले खबर पाइहाल्छौँ। तसर्थ यसमा चाहिँ हामीलाई अहिलेसम्मको निमित्त चाहिँ खासै त्यस्तो समस्या छैन। भरे भोलि लकडाउन खोलिसकेपछिको अवस्थामा सम्भवतः भरभर्ती मान्छे आयो भने चाहिँ साह्रो गाह्रो पर्छ होला। तसर्थ यो लकडाउन पनि एकदमै मतलब फेज वाइज तवरले चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ मेरो। र अहिले जुन यो लकडाउन थपिँदै गर्दाखेरि जुन अहिले हामीले हेरिरहेका छौँ धेरै पालिकाहरूमा यो जुन क्वारेन्टाइनहरू या चाहिँ अन्य आवश्यक जुन भौतिक पूर्वाधारहरू पनि निर्माण गरिराखेको कुरो अहिले अत्यन्तै राम्रो हामीले देख्यौँ कि यहाँ पनि क्वारेन्टाइनको तपाईँहरूले स्थापना गर्नुभयो, त्यसको लागि तपाईँहरू सबैलाई बधाई पनि छ। यसको बारेमा केही कुराकानी राखिदिनुहोस् न। हामीले चाहिँ 3 ठाउँमा क्वारेन्टाइनको सम्भावित स्थलहरू हामीले पहिचान गऱ्यौँ। यो चाहिँ एन्फाले चाहिँ उहाँहरूले नै प्रस्ताव गर्नुभयो कि मेयर साहब हाम्रोमा यो संरचना छ, यसलाई चाहिँ अलिकति अपग्रेड गरेर तपाईँले चाहिँ क्वारेन्टाइन चलाउनु भयो भनेदेखि हुन्छ भन्ने कुरा उहाँले प्रस्ताव गर्नुभयो। तसर्थ हामीले चाहिँ हाम्रो एउटा टिम छ, एउटा यो प्राविधिक टिम छ, त्यो प्राविधिक टिमले चाहिँ यसको इन्स्पेक्सन गरेर चाहिने किसिमको सबै व्यवस्थापन गरेको छ। हजुरहरूलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई यो कोरोना सन्तासमाज के भन्न चाहनुहुन्छ? उहाँहरूको तर्फबाट अहिलेसम्म हाम्रो यो लकडाउनको अहिलेसम्मको स्थितिमा आउँदाखेरि सबैले नै ललितपुर महानगरपालिका, त्यसमाथि म चाहिँ ललितपुर महानगरको मेयरको हैसियतले कुरा गर्दाखेरि ललितपुर महानगरपालिकाको सबै जनता जनार्दनको तर्फबाट यसमा राम्रो सहयोग प्राप्त भइरहेको छ। र अब यो रोगको औषधि भनेको नै एकान्तवास हो, लकडाउनमा बस्नु हो। त्यो भनेको नै हामीले औषधि खाए बराबर हो। तसर्थ यस्तो डरलाग्दो भयावह जुन रोगको सम्भावना छ यसलाई चाहिँ हामीले एकान्तवास लकडाउनमा बसेर हामीले यसलाई चाहिँ राम्रोसँग परिपालना गर्नुपर्छ। र अहिलेसम्म राम्रै किसिमले चाहिँ यसको रेस्पोन्स पनि नगरवासीले दिइरहेको छ। तसर्थ म उहाँहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले यो चाहिँ जुन अहिले लकडाउनको अहिले लगभग अन्तिम क्षणमा हामी आइपुगेका छौँ। तसर्थ त्यो अन्तिम क्षणसम्म पनि राम्रैसँग लकडाउनलाई चाहिँ यसको नियमलाई परिपालन गरिदिनको निमित्त म अझ नगरवासीहरूलाई चाहिँ हात जोडेर म अनुरोध गर्न चाहन्छु। हुन्छ हजुर, धेरै राम्रो कुरा राखिदिनु भयो यहाँको वस्तुगत अवस्थाको बारेमा, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा मैले ललितपुर महानगरपालिकाले अहिलेसम्म कोरोना भाइरस विरुद्धको लडाइँमा गर्दै आएको तयारीहरू र नेपाली जुन जनताहरू या उहाँका जुन महानगरपालिकामा बस्नुहुने जुन बासिन्दाहरूलाई राहतका प्याकेजहरू
र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको लागि उपचारको लागि हस्पिटल चिकित्सकको व्यवस्था र जो शङ्काको घेरामा हुनुहुन्छ या जो सङ्क्रमित व्यक्तिहरूको आफन्तहरू हुनुहुन्छ उहाँहरूको लागि स्थापना गरिएको क्वारेन्टाइनको विषयमा र महानगरपालिकाका विभिन्न पदाधिकारीहरूसँगको गरिएको विभिन्न महत्त्वपूर्ण कुराकानीहरू राखिसकेको छु। उहाँहरूले भनिसक्नु भएको छ मुख्य कुरा भनेको यो कोरोना सङ्क्रमणलाई भित्र नै नदिने, भित्रिहालेको खण्डमा पनि हामीले जसलाई छोयो उहाँलाई राम्रोसँग ट्रेसिङ गरेर राम्रोसँग डाटा सङ्कलन गरेर उपचार गराउने र अरू व्यक्तिलाई सोसियल डिस्टेन्समा राख्नु नै मुख्य उपाय भन्ने कुरा राखिसक्नु भएको छ। यो क्वारेन्टाइन जुन स्थापना गरिएको छ यो निकै नै राम्रो रहेको छ भन्ने कुरा पनि उहाँहरूले राखिसक्नु भएको छ। मुख्य कुरा तपाईहरु यो कोरोना भाइरसबाट बच्नको निमित्त हामीले जो विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई डाटा सङ्कलन गर्ने, ट्रेसिङ गर्ने र जो व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ हामीले देखिसकेका छौँ। राम्रो कुरा भनेको कोरोना भाइरसको सङ्क्रमणबाट पनि हाम्रो देश नेपालमा धेरै व्यक्तिहरू निको भएर घर फर्किसक्नु भएको छ। यसले गर्दाखेरि हामीले आत्मबल बढाएर हामीले सोसियल डिस्टेन्स कायम गर्ने र यो कोरोना भाइरस विरुद्ध बच्नको निमित्त नेपाल सरकारले स्थानीय निकायले जुन जारी गरेका विभिन्न नियमहरूलाई पालना गर्ने हो भने कोरोना भाइरसबाट हामी सजिलै बच्न सक्दछौँ। सबभन्दा राम्रो कुरा भनेको कोरोना भाइरसबाट हाम्रो देश नेपालमा अहिलेसम्म एकजना व्यक्ति पनि मृत्यु नभइराखेको अवस्थामा विश्व मानचित्रमा नेपालको सकारात्मक सन्देश गइराखेको छ। हामी सबैले नेपाल सरकारले जुन घोषणा गरेका जुन नियमहरू छन् कोरोना भाइरसबाट बच्नको निमित्त ती कुरालाई पालना गर्ने हो भने तपाईँ हामी सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोरोना भाइरसबाट सजिलै बच्न सकिन्छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमबाट म राज घिमिरेको साथै सम्पूर्ण मेरो युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते। आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला।